रसियन खोप स्पुटनिक 5 कोरोना विरुद्ध प्रभावकारी देखियो। चर्चित मेडिकल जर्नल द ल्यान्सेटले शुक्रबार रसियाले निर्माण गरेको कोभिड-19 खोप स्पुटनिक 5 ले प्रारम्भिक चरणका सबै सहभागीहरूमा एन्टिबडी विकसित गर्न सफल भएको नतिजा प्रकाशित गरेको छ। रसियाले निर्माण गरिरहेको यस खोपमा अमेरिका सहित पश्चिमा राष्ट्रहरूले भने संशय व्यक्त गर्दै आइरहेका छन्। मस्कोले यस खोपको आलोचकहरूलाई जर्नलले जवाफ दिएको जनाएको छ। दुईवटा परीक्षणको नतिजाले सबै सहभागीमा बिना कुनै गम्भीर असर कोभिड-19 विरुद्ध शरीरमा 100% प्रतिरोधी क्षमताको विकास गरेको जर्नलले उल्लेख गरेको छ। यसै वर्षको जुन जुलाईमा 76 जनामा खोप दिएर परीक्षण सुरु गरिएको थियो। रसियाले अगस्तमा भाइरस विरुद्धको यो खोपलाई घरेलु प्रयोगको लागि अनुमति दिएको थियो। यो खोप 2 मात्रामा रहेको छ। रसिया कोरोना विरुद्धको खोप तयार भएर आम प्रयोगका लागि अनुमति दिने विश्वकै पहिलो मुलुक हो। 42 दिनको अवधिमा 38 जना स्वस्थ वयस्क मानिसलाई समेत समावेश गरी 2 पटक दिएको खोपले परीक्षणमा सहभागी कसैलाई गम्भीर असर गरेको भेटिएन र खोपले सहभागीहरूमा एन्टिबडी बनाएको पाइएको छ, ल्यान्सेटले लेखेको छ। कोभिड-19 को संक्रमण रोक्न, दीर्घकालीन सुरक्षा र प्रभावकारिता स्थापित गर्न मनोवैज्ञानिक तुलना सहितको व्यापक दीर्घकालीन परीक्षण र थप निगरानीको आवश्यकता छ, जर्नलमा अगाडि लेखियो। खोपको स्पुटनिक 5 नाम तत्कालीन सोभियत युनियनले प्रक्षेपण गरेको विश्वको पहिलो अन्तरिक्ष स्याटेलाइटलाई समर्पित गर्दै दिएको हो। केही पश्चिमा विज्ञहरूले भने अन्तर्राष्ट्रिय रूपमा खोपको प्रमाणिक परीक्षण र नियमन कदम चालेपछि मात्रै प्रयोग गर्नुपर्नेमा सचेत गराएका थिए। तर अन्तर्राष्ट्रिय स्तरमा नै विश्वसनीय रहेको जर्नलले समीक्षा प्रकाशित गरेकाले यो विदेशी आलोचकका लागि मस्कोको जवाफ भएको एक वरिष्ठ रसियाली अधिकारीले भने। पछिल्लो हप्ता रसियाले करिब 40,000 मानिसमा खोपको परीक्षण गरेको थियो। यसबाट जर्नलले पश्चिमाहरूले विगत 3 सातादेखि सोध्दै आएका सबै प्रश्नको जवाफ दिएका छौँ। ती प्रश्नहरू रसियन खोपलाई खोट लगाउने स्पष्ट उद्देश्यका साथ सोधिएको थियो। रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डका प्रमुख किरल दिमित्रिभले भने, खोप निर्माणमा यो संस्थाको सहयोग रहेको छ, सबैको जाँच भएको छ। रोइटर्ससँग उनले भने, अब हामी केही पश्चिमा खोपहरूका बारेमा पनि प्रश्न सोध्नेछौँ। जोन्स हपकिन्स ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थ अमेरिकाको इन्टरनेसनल भ्याक्सिन एक्सेस सेन्टरका प्रमुख लेखक डाक्टर नोर बार्जिभले प्रारम्भिक परीक्षणको नतिजालाई उत्साहजनक तर सानो प्रतिक्रिया दिएका छन्। अध्ययनमा सहभागी नरहेका बार्जिभले कुनै पनि कोभिड-19 खोपको चिकित्सकीय प्रभावकारिताका बारे अझै स्पष्ट तथ्य नदेखिएको बताए। नतिजा अहिलेसम्मको केसमा राम्रो हो, लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनका माइक्रोबियल प्याथोजेनेसिसका प्रोफेसर ब्रान्डन वेनले भने। विज्ञहरूले खोपको प्रभावकारिता र सुरक्षित रहेको प्रमाणित गर्न उक्त परीक्षण निकै न्यून भएको बताएका छन्। तर मस्कोले आलोचकहरूलाई जवाफ दिँदै परिणामको प्रशंसा गरेको छ। केही पश्चिमा विज्ञले रुसले गरेको कामको तीव्र गतिलाई लिएर चिन्ता प्रकट गरेका छन् र अनुसन्धानकर्ताहरूले छिटो हुन सजिलो बाटो रोजेको हुन सक्ने उनीहरूको भनाइ छ। गत महिना राष्ट्रपति भ्लादिमिर पुटिनले आवश्यक सबै परीक्षणका मापदण्ड खोपले पूरा गरेको र आफ्नो छोरीमा समेत परीक्षण गरिएको बताएका थिए। स्पुटनिक 5 नाम दिएको उक्त खोपको 2वटा परीक्षण गत जुन र जुलाई महिनाको बीचमा गरिएको जर्नलमा उल्लेख गरिएको छ। प्रत्येक परीक्षणमा सहभागी 38 जना स्वस्थ स्वयंसेवकलाई पहिलो खोप लगाइएको थियो र 3 सातापछि उनीहरूलाई बुस्टर डोज दिएको थियो। सहभागीको उमेर 18 देखि 60 वर्षसम्मको थियो। उनीहरूलाई 42 दिनसम्म निगरानी गरिएको थियो र सबैमा 3 साताभित्र एन्टिबडी विकास भएको थियो। उनीहरूमा सामान्यतया टाउको र जोर्नी दुख्ने साझा खालको साइड इफेक्ट देखिएको छ। प्रतिवेदनमा भनिएको छ, कोभिड-19 को संक्रमण रोक्न, दीर्घकालीन सुरक्षा र प्रभावकारिता स्थापित गर्न मनोवैज्ञानिक लाभको तुलना सहितको ठूलो दीर्घकालीन परीक्षण र थप निगरानी आवश्यक छ। जर्नलका अनुसार तेस्रो चरणको परीक्षणमा फरक उमेर र जोखिम समूहबाट 40,000 स्वयंसेवक सहभागी हुनेछन्।
तर विज्ञहरूले खोप बजारमा उपलब्ध गराउनको निम्ति अझै पनि लामो प्रक्रिया पूरा गर्न बाँकी रहेको चेतावनी दिन्छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वव्यापी रूपमा अहिले 176वटा सम्भावित खोपको विकास गरिँदैछ। तीमध्ये 34वटा मानिसमा परीक्षणका क्रममा छन्, जसमध्ये 8वटाको तेस्रो चरणको परीक्षण भइरहेको छ। इरान र रसियाले तेहरानमा कोभिड-19 विरुद्धको खोप उत्पादन गर्न सहकार्य गर्ने सहमति गरेका छन्। मस्कोका लागि इरानका राजदूत काजोम जलालीलाई उद्धृत गर्दै इरानको एक अर्ध सरकारी समाचार संस्थाले यस्तो जानकारी दिएको हो। फार्स न्युज एजेन्सीका अनुसार उक्त सहमति शुक्रबार रुसी प्रत्यक्ष लगानी कोष IRDF का कार्यकारी प्रमुख किरिल दिमित्रिभ र राजदूत जलाली बीच भएको थियो। उक्त अवसरमा इरानी राजदूतले कोभिड-19 को खोप पत्ता लगाउन सफल भएको भन्दै रुसलाई बधाई दिएका थिए। जलालीले दुवै देशबीच थप स्वास्थ्य र चिकित्सा सहयोगको लागि रुससँग आग्रह गरेको बताइएको छ। रसियन खोप स्पुटनिक 5 कोरोना विरुद्ध प्रभावकारी देखियो। चर्चित मेडिकल जर्नल द ल्यान्सेटले शुक्रबार रसियाले निर्माण गरेको कोभिड-19 खोप स्पुटनिक 5ले प्रारम्भिक चरणका सबै सहभागीहरूमा एन्टिबडी विकसित गर्न सफल भएको नतिजा प्रकाशित गरेको छ। रसियाले निर्माण गरिरहेको यस खोपमा अमेरिका सहित पश्चिमा राष्ट्रहरूले भने संशय व्यक्त गर्दै आइरहेका छन्। मस्कोले यस खोपको आलोचकहरूलाई जर्नलले जवाफ दिएको जनाएको छ। 2वटा परीक्षणको नतिजाले सबै सहभागीमा बिना कुनै गम्भीर असर कोभिड-19 विरुद्ध शरीरमा 100% प्रतिरोधी क्षमताको विकास गरेको जर्नलले उल्लेख गरेको छ। यसै वर्षको जुन जुलाईमा 76 जनामा खोप दिएर परीक्षण सुरु गरिएको थियो। रसियाले अगस्तमा भाइरस विरुद्धको यो खोपलाई घरेलु प्रयोगको लागि अनुमति दिएको थियो। यो खोप 2 मात्रामा रहेको छ। रसिया कोरोना विरुद्धको खोप तयार भएर आम प्रयोगका लागि अनुमति दिने विश्वकै पहिलो मुलुक हो। 42 दिनको अवधिमा 38 जना स्वस्थ वयस्क मानिसलाई समेत समावेश गरी 2 पटक दिएको खोपले परीक्षणमा सहभागी कसैलाई गम्भीर असर गरेको भेटिएन र खोपले सहभागीहरूमा एन्टिबडी बनाएको पाइएको छ, ल्यान्सेटले लेखेको छ। कोभिड-19 को संक्रमण रोक्न दीर्घकालीन सुरक्षा र प्रभावकारिता स्थापित गर्न मनोवैज्ञानिक तुलना सहितको व्यापक दीर्घकालीन परीक्षण र थप निगरानीको आवश्यकता छ, जर्नलमा अगाडि लेखियो। खोपको स्पुटनिक 5 नाम तत्कालीन सोभियत युनियनले प्रक्षेपण गरेको विश्वको पहिलो अन्तरिक्ष स्याटेलाइटलाई समर्पित गर्दै दिएको हो। केही पश्चिमा विज्ञहरूले भने अन्तर्राष्ट्रिय रूपमा खोपको प्रमाणिक परीक्षण र नियमन कदम चालेपछि मात्रै प्रयोग गर्नुपर्नेमा सचेत गराएका थिए। तर अन्तर्राष्ट्रिय स्तरमा नै विश्वसनीय रहेको जर्नलले समीक्षा प्रकाशित गरेकाले यो विदेशी आलोचकका लागि मस्कोको जवाफ भएको एक वरिष्ठ रसियाली अधिकारीले भने। पछिल्लो हप्ता रसियाले करिब 40,000 मानिसमा खोपको परीक्षण गरेको थियो। यसबाट जर्नलले पश्चिमाहरूले विगत 3 सातादेखि सोध्दै आएका सबै प्रश्नको जवाफ दिएका छन्। ती प्रश्नहरू रसियन खोपलाई खोट लगाउने स्पष्ट उद्देश्यका साथ सोधिएको थियो। रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डका प्रमुख किरिल दिमित्रिभले भने, खोप निर्माणमा यो संस्थाको सहयोग रहेको छ, सबैको जाँच भएको छ। रोइटर्ससँग उनले भने, अब हामी केही पश्चिमा खोपहरूका बारेमा पनि प्रश्न सोध्नेछौँ। जोन्स हपकिन्स ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थ अमेरिकाको इन्टरनेसनल भ्याक्सिन एक्सेस सेन्टरका प्रमुख लेखक डाक्टर नोर बार्जिभले प्रारम्भिक परीक्षणको नतिजालाई उत्साहजनक तर सानो प्रतिक्रिया दिएका छन्। अध्ययनमा सहभागी नरहेका बार्जिभले कुनै पनि कोभिड-19 खोपको चिकित्सकीय प्रभावकारिताका बारे अझै स्पष्ट तथ्य नदेखिएको बताए। नतिजा अहिलेसम्मको केसमा राम्रो हो, लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनका माइक्रोबियल प्याथोजेनेसिसका प्रोफेसर ब्रान्डन वेनले भने। विज्ञहरूले खोपको प्रभावकारिता र सुरक्षित रहेको प्रमाणित गर्न उक्त परीक्षण निकै न्यून भएको बताएका छन्। तर मस्कोले आलोचकहरूलाई जवाफ दिँदै परिणामको प्रशंसा गरेको छ।
केही पश्चिमा विज्ञले रुसले गरेको कामको तीव्र गतिलाई लिएर चिन्ता प्रकट गरेका छन् र अनुसन्धानकर्ताहरूले छिटो हुन सजिलो बाटो रोजेको हुन सक्ने उनीहरूको भनाइ छ।